हामी चाहिँ भगत देखाइकियो भने भन्छ सोरा तल थियो म माथि छतमा थिए अनि छतमा थिए त्यो प्लेन त यस्तो यस्तो योभन्दा अगाडि एउटा प्लेन उड्यो है बुद्ध एयरको प्लेन उडेको पहिला त्यसको पछि यो आएको यो त यस्तो भयो क्या जुन अब भनौँ न सिधा हिसाबले नभएपछि त्यहाँबाट चाहिँ भाइ यो प्लेन के गर्छ भने भयो छोरो अब ठुलो म्युजिसन सुनेर बसेर उसले त सुनेर उ त तल थियो लिभिङ रुममा होइन अनि जब त्यो प्लेन यहाँ यतापट्टि टेढो भयो नि ल वाट बनाएको थियो मलाई त सर यही काट्नु होला त्यहाँ हुने त्यो प्लेन त आएर त्यहाँ ठोक्यो त्यहाँ ठोकेपछि यो प्लेन यस्तो भएपछि पाइप प्लेन झऱ्यो भनेको त कहाँ के भन्छ छोरो त आफ्नो त ढुङ्गा ढुङ्गा हुनुहुनेर होइन हामी त्यहाँ आएपछि यहाँ ड्याङ्ग भयो अनि ठ्याक्क आगो मुस्लो मैले खिचेको मात्रै छु भर्खर सुरु भएको छ यहाँ आउँदा भर्खर आगो सुरु भयो दुईजना ऊ त्यहाँ एकजना इन्जिनको अगाडि एकजना यहाँ तल इन्जिनसँग दुईजना छटपट्या छ मान्छे बोल्न सकेको छटपट्या यो यस्तो देखेर पेट खै हात यस्तो छ अब के गर्ने कसरी बताउने यो बार छ हामीसँग कुनै पनि केही पनि छैन यहाँ हो होइन ठिक छ हामीसँग कुनै पनि साधन छैन हुन त हामी एउटा सर्वसाधन हो तपाईँ हामीले एउटा हे भने भएर के हुन्छ भने वी ह्याभ टु डु फर देम बट वी आर भेरी सरी हामीले केही गर्न सक्यो त्यो राउन्ड मोटामोटी हामी आइपुग्दाखेरि दमकल त्यहाँ आइपुगेको छ एउटा त्यहाँबाट फर्म हानिरहेको थियो त्यसमा त्यो दमकलले हानिसक्यो दमकलले हान्नु छ अर्को दमकल आएर उहाँबाट हान्यो त उहाँबाट त तपाईँको भ्याउँदै भ्याएन रेन्जै भ्याएर नि किन छैन त धेरै टाढा छ उहाँबाट त्यसपछि घटीमा 8 मिनटपछिबाट त्यहाँबाट चाहिँ एउटा दमकल आयो अनि यहाँ अब त्यो दमकल चाहिँ अलिक नजिकमा फर्म हाने हुनाले आगो चाहिँ अलिक छिटो कन्ट्रोल भयो हामीले अनि एउटा ट्याङ्कर आएको थियो ट्याङ्करलाई यहाँ रोकेर यहाँबाट त्यो रोल हालेर माथिबाट यसरी फालेर पानी लिएर गयौँ हामीले तर हाम्रो दुर्भाग्य के भने पानीको पाइप पुगेन कोसँग जोड्ने पानीको पाइप पनि भएन तर त्यो पानी भइदियो भने केही न केही अलिकति हुन्थ्यो कि भन्नेमा त दुईजना भनेर चारजना छजना सबभन्दा 8-10 जनै बचाउन सकिन्थ्यो होला तर अब हाम्रो दुर्भाग्य राखेर हामी सबै सर्वसाधारण प्रहरी प्रशासन जति पनि सबैले हामी जति जसले जे जेबाट सक्छ त्योबाट हामीले चाहिँ सहयोग गरायौँ कि पहिला हामी यहीबाट प्रस्ताव लाने पहिला 50 सालभन्दा पहिला खुल्ला थियो त्यहाँबाट त लडबर आउँछ त्यहाँ आउँछ त्यसलाई हिर्काएर यहाँ डुवाङ थियो हामी चाहिँ त्यहाँबाट तल आयौँ यहाँ आएपछि आगो लाग्यो कि तल माथि आगो लागेको थिएन यहाँ आएपछि आगो लाग्यो आगो लाग्यो कतैबाट छिट्छ केही साथीहरू आएर हामीले चाहिँ यो बार भत्कायौँ यो बार भत्काइसकेपछि अनि हामी गयौँ गएपछि अनि उद्धारको क्रम गऱ्यौँ सुरक्षाकर्मीहरू पनि आइस आउनु भएको थियो त्यति गतिमा लगभग थोरै भोल्युममा चाहिँ सुरक्षाकर्मीहरू पनि आउनु भएको थियो देशको एकमात्र सुविधा सम्पन्न विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको करिब 200 मिटरको क्षेत्रमा एरियामा यत्रो ठुलो गम्भीर दुर्घटना हुन भइरहेको छ तत्काल उद्धार गर्नु पनि सकिएन तत्काल उद्धार गर्ने संयन्त्र पनि देखिएन परिचालित संयन्त्रले पनि पूर्ण काम गरेको चाहिँ देखिएन आजको यो जहाज दुर्घटना भएको प्रत्यक्षदर्शीको रूपमा चाहिँ साँची बस्न पाइयो यो एकदम दुःखद क्षण हो उद्धार पनि गरियो उद्धारमा आइयो पनि तत्कालै उद्धार गर्न आइयो कौसीमा खाना खाएर हात चुट्नको लागि हात सफा गर्नको लागि कौसिया निस्केको थियो कौसिया निस्किनु साथ एकदम भयङ्कर ठुलो आवाज आयो बडे मानको आवाज आयो मेरो ख्यालमा चाहिँ यो करिडोर जो अहिले हामी यहाँ अन्तर्वार्ता गरिराखेका छौँ यो ठाउँमा मलाई लाग्छ म चाहिँ पेट्रोल बोकेको डिजल बोकेको या इन्धन बोकेको गाडी पड्क्यो होला भन्ने महसुस गरेँ अनि त्यो आवाजले हेर्दाखेरि त्यसको लगभग 5-7 सेकेन्डमा त कुहिरी मण्डल जस्तो कालो धुवा मुस्लो माथि आइहाल्यो अनि मैले त्यो त्यहाँबाट भिडियो खिचेँ 10-15 सेकेन्डको त्यति गरिसकेपछि मलाई लाग्छ त्यो यो चाहिँ पेट्रोलको होइन रहेछ किन रहेनछ भन्ने मेरो अन्दाज के भने छतबाट गाडी पनि गुडिराखेको थिएँ करिडोरमा यदि पेट्रोलको ट्याङ्कर बलेको भए जलेको भए दुर्घटना भएको भए गाडी रोकिन्थ्यो भन्ने लाग्यो मलाई होइन प्लेनमै या अन्तर्राष्ट्रिय विमानस्थलमै केही हो भन्ने लाग्यो अनि म सर्ट लाएर यो सर्ट लाएर हतार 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 कुदेर आइहालेँ आउँदाखेरि यहाँ 8-10 जना साथीहरू मोटरसाइकलमा हिँडिरहेको साथीहरू चाहिँ उभिनु भएको थियो तर उहाँहरू चाहिँ हेरी मात्रै राख्नु भएको थियो कस्तो भने अत्यन्तै पीडादायी अवस्था हेर्नु मात्र थियो यहाँ बार थियो बारबाट भित्र जान नसक्थ्यो आगो भयङ्कर ठुलो आगो बलिराखेको अवस्था अनि जान नसकेपछि म आएँ म केही साथीहरू आएर हामीले चाहिँ यो बार भत्कायौँ यो बार भत्काइसकेपछि अनि हामी गयौँ गएपछि अनि उद्धारको क्रम गऱ्यौँ सुरक्षाकर्मीहरू पनि आइस आउनु भएको थियो त्यति गतिमा लगभग थोरै भोल्युममा चाहिँ सुरक्षाकर्मीहरू पनि आउनु भएको थियो आजको घटनाले सबभन्दा ठुलो र दुःखको पक्ष चाहिँ के हो भने तपाईँहरूसँग मैले यो साझा गर्न चाहेँ सेयर गर्न चाहेँ देशको एकमात्र सुविधा सम्पन्न विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको करिब 200 मिटरको क्षेत्रमा एरियामा यत्रो ठुलो गम्भीर दुर्घटना हुन भइरहेको छ तत्काल उद्धार गर्नु पनि सकिएन तत्काल उद्धार गर्ने संयन्त्र पनि देखिएन परिचालित संयन्त्रले पनि पूर्ण काम गरेको चाहिँ देखिएन अनि हामी हाम्रो देश कुन स्थितिमा रहेछ भन्ने कुरा चाहिँ आज जगजाएर भयो त्यसको चाहिँ प्रत्यक्षदर्शीमा आज एकदम दुःख लागेको छ टेक्निसियनहरू के यिनीहरू इन्जिनियरिङ टोलीहरू सबै स्टाफहरू
दिन्छ दिन्छ